चिरौटे पनि गोलाई फेरि यो टाइमले म त खतरे गीत गाउने मान्छे हो है म त हरेमी गीत गाउनु पर्यो भनेर आउँदै थियो आउँदै आउँदै मेरो गीतै बिर्सेछ भनेर गयो गीतको बोल्टी यस्तो हरिम थियो नि तिमी आउने बाटोमा फुल रोपिथ्यो भन्ने के थियो टुक्रोको लगाएर फुलै बाख्राले खाएछ भनेर गयो कति हान्ने होला त युवाहरू स्कर्ट लगाएको केटी मन पर्यो कि परेन अब म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आजको मुख्य आकर्षणमा रहनुहुने कलाकार जसले देशदेखि विदेशसम्म धेरै दर्शकहरूलाई हँसाइसक्नु भएको छ जसले 100 भन्दा बढी आवाज निकाल्न सक्नुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सिन्धुली जिल्लाका अध्यक्ष पनि हुनुहुन्छ लोकप्रिय कलाकार पनि हुनुहुन्छ यहाँलाई तपाईँहरू सबैको थ्याङ्क यू रूपा जिएमलाई तपाईँहरूले फेरि धेरैले यो जिएम भनेको बुझ्नु भएन होला गुड मर्निङ भनेको सधैँ शुभ बिहानी सधैँ खुसी सधैँ राम्री सधैँ ब्युटिफुल हिल्लाको भए हाइटमा जत्रै हुन्थ्यो जुत्ता लगाएर अलिक होचो भन्नुभएछ एकचोटि तर स्कर्ट त लाउनु भएछ तर भित्र अर्को सुरुवा लगाएर कस्तो डिस्टर्ब भयो एकचोटि उहाँको लागि जोडदार ताली बजाइदिनु होला दोस्रो चतुर्भुज मान्डवी कृषि पर्यटन तथा संस्कृति महोत्सव 2074 पाल्नुहुने समस्त सबै आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू र त्यसै गरी रोल्पा जिल्लाका प्रमुख स्टुडियो साहब हाम्रो डाक्टर डिजन भट्टराईज्यू त्यसै गरी यसै कार्यक्रमका संयोजक कलाकारलाई अत्यन्तै माया गर्ने आफैमा ह्यान्डसम सातचोटि फोन गर्दा नि मलाई चाहिँ कहिले नचिन्ने जहिले नाम सोध्नुहुन्छ तैले भाइको नाम के रे भन्नुहुन्छ इमान दाजु आज सदाको भन्दा हल्का जाडो छ ऊ त्यहाँ बस्ने दाईको टुप्पी ठाडो छ फर्केर हेर्नु न के गरे टोपीभित्र हालिसके बुढाले आज सदाको भन्दा हल्का जाडो छ ऊ त्यहाँ बस्ने दाईको टुप्पी ठाडो छ आधुनिक जमाना हो साथी हो यहाँ लभ गर्न सजिलो छ तर बिहे गर्न गाह्रो छ कति पीडा छ त केटाहरूलाई सबैजना पुरुषले एकचोटि हात उठाउनु दुइटै हात महिला भन्दा पुरुष खतरा कि महिला खतरा ल एकचोटि सबै पुरुषहरूले जोरदार ताली बजाउनुहोस् त सबैजनाले ए बिचबिचमा छिरेका केटाहरू सब गर्लफ्रेन्ड लिएर आउला नि हातै उठाउँदैछ हाँसोमार बस्यो होला नि च्याप्त पार मरै उठाउँदिनु भन्दा चुप्प लाएर बस्छ ए बाबा हात छोडे पनि कसैले लाँदैन नि त आफ्नो गर्लफ्रेन्ड त भिडभाडमा के सिसी क्यामेरा छ क्या कसै डर मान्नु पर्दैन एकचोटि महिला दिदीबहिनीले हात उठाउनुहोस् सबै महिला दिदीबहिनीले हात उठाउनु भनेको त्यहाँ एउटा बाले खुट्टा उठाएन फेरि बुढाले कुरै बुझ्दै गर्छ सबै महिलाले हात उठाउनुहोस् त ल पुरुषभन्दा त मैले खतरा हो सबले ताली बजाउनुहोस् एकचोटि ल हेर्नुहोस् महिला कति खतरा हुन्छन् अघि हाम्रो यहाँ कमलाजीले पनि भन्नु मलाई साँच्चै नै यसो दुःख लाग्छ कहिलेकाहीँ छोरी भएर जन्मे भए नि त हुन्थ्यो नि म पनि रूपाजीएम जस्तै चटक्क भएर आएर बोल्दा कति मजा आउँछ हो कि होइन केटा त जति ह्यान्डसम भएर बोले पनि केही हुँदैन केटीहरूलाई एक्सक्युज मी भनौँ यत्रो घुरियो हेर्ने भने यहाँनिर दिपासाजी आउनु भएको छ मोडल आजको एकदमै खतरा खुमन्दा आउनु भएको छ केटा मान्छे र केटी मान्छेमा यति फरक छ हेर्नुहोस् त्यहाँ हाम्रो सेक्रेटरी बहिनी कति ब्युटिफुल हो माइ गॉड यति लामो जिब्रो एघार झिकिरहेछ क्या ब्युटिफुल केटा हो फोटो चाहिँ नखिच्नु नि फेरि नजिक नजिक गएर घरमा बुढो छ मार्ला नि फोरी फोरिस फोरी हेर्दै हेर्दै हाम्रो डिजे ब्रोहरू यता हेर्ने भनेको खालि उता बहिनीलाई हेरेर बस्छन् हो त्यही भएर त घरिघरि यहाँनिर बेटिसकेकै थाहा हुँदैन अनि हाम्रो क्यामराम्यान दाईहरू ठिक छ फोटो खिच्दा पुरै माथि माथि खिच्नु होला हाइट अलिक बढाएर खिचिदिनु होला किनकि दिनेश काफ्रेको फेरि हाइट चाहिँ कति छोटो रहेछ भन्ला म त उहाँ हाम्रो बहिनीको हाइट देखेर आफै टुवा परिरहेको छु काँटे बहिनीलाई देखेर कलाकार होइन सेक्रेटरी हुनु पाएर सँगसँगै जानु भए नि हुन्थ्यो सोलु ठ्याक जस्तो आम्मा के छ ठिक छ यो महोत्सव सफल हुनुको मुख्य कारण पनि सेक्रेटरी हो दाइ हेर्नु त क्या ब्युटिफुल क्या छ एकचोटि मुस्कान दिनु त हाँसिदिनु न हो क्या छ यार उहाँको पत्र पत्रिका नै आफै सेलिब्रेटी नै हो उहाँ त म उहाँको पुरै फ्यान हो मुसुक्कै हाँसेको राम्रो लाग्छ सोलु ढाले भन्दा पनि मलाई त क्या ठिक छ ठिक छ अब किन भन्दाखेरि महिलाहरूलाई सम्मान गर्नुपर्छ देशको राष्ट्रपति महिला प्रधान न्यायाधीश महिला समय सक्यो सभामुख महिला हाम्रै रोल्पाको दिदी आदरणीय मान्ने दिदी घरको पनि सबैभन्दा ठुलो महिला हो र यहाँ कार्यक्रम हेर्न आउने सबैभन्दा अगाडि बस्ने पनि महिला हो पुरुष त पछाडि बसेर थुक्निँदै भन्ने ट्वा
अगाडि बस्न त चान्स छैन केटाहरुको अगाडि आन्दा महिलाहरुले यस्तो आँखा घुरेको छु गर डराले लुसुक्क गरेर पछाडि बस्नुपर्छ बिचरा कति पीडा छ त्यसैले एकचोटि महिलाहरुलाई सम्मानको ताली बजाइदिनु होला सबैले जोडदार ल हेर्नु त क्या ब्युटिफुल स्वागत छ एकचोटि हात मिलाउँ न आमामा कस्तो तातो है करेन्ट लाग्ने जस्तो यार मोडल भनेको मोडलै हो केटा हेर्नु हात समाउँदा नि चिरिङ यस्तो बनाउँछ त्यही भएर मोडल भनेको रहेछ काटे तर हिल खोल भने त हाइट मेरो यात्रा हो हिलाएर आउँदा चेपी अग्लो होइन खोल्दा चाहिँ स्वाट्टै भन्छ त्रुके नायिकाहरूको प्रब्लमै त्यही मात्रै हो एकचोटि चस्मा खोलिदिन् त केटाहरूले हेर्न खोजिरहेछन् कि एकचोटि आँखा पनि झिम्काइदिन् त ठिक्क लागेर फेरि गर्लफ्रेन्ड भाडे ल केटा धेरै आँखा नलायो तपट्टि भरे घरबाट सँगै लिएर आएकोले बाटोमा हिर्काउँदै लैजाला नि जमाना भनेको यस्तो खतरा भइसक्यो कि अहिले हामी पुरुषहरू जति राम्रो भएर हामी केही पनि काम छैन हेर्नुहोस् त्यहाँ नायिकाहरूको कति झलक छ हेर्नु किन भन्दाखेरि अहिलेको आमाहरूको चल ए फोटो खिच्या जिब्रो पनि निकालौँ ए गरे अहिले फोटो खिच्ने सिजन यस्तो हो फोटो खिच्ने भन्यो भने जिब्रो त यस्तो पार रे नागरिक त बनाउनु जानेवाला यहाँ जिल्लामा कम तनाव भएको छ सरले भन्नुभएको पहिला पहिला आमाहरूको पालोमा फोटो खिच्ने भन्यो भने नागरिक त बनाउनु जाने बेला मात्रै हो मेकअप भन्ने हुँदैन थियो हुन्थ्यो त हुन्थ्यो हुँदैन थियो आमाहरूले यदि मेकअप गरेको भए पनि कराई गर्न कालो निकालेर होइन तोरीको तेलमा घोलेर कप्टेरामा रुई बेरेर आँखाको डिलमुनि ल्याप्प लाउँथे गाजल अहिलेको बहिनीहरूले गाजल लगाएर हेर्न आँखाको डिलमाथि ल्याप्पै उते बहिनीले त पुरा यस्तो चरा गर्छ चुच्चो भनेर आएको छ के गरेको काम चाहिँ भनेको आँखा ठुलो पारे अरे त्यता गाजल लाएर आँखा ठुलो हुन्छ गाजल लाएर आँखा ठुलो म त जिउभरि गाजल लाएर हिँड्थेँ टेडाक टेडाक परेर पुन्टे भएर बाँच्नु पर्थ्यो आमा हेर्नु त पीडा त बहिनीको गाजल लाएको एक पट्टाले एक दिनलाई भ्याउँदो रहेछ त्यति धेरै गाजर लागिन् पहिला पहिला आमाहरूको पालामा लिपस्टिक भन्ने हुँदैन थियो हुन्थ्यो त आमा आमा हुन्थ्यो अहिले त लाएर आएछन् त आमाले पनि यति लाएर आएछन् बुढी बाउले पहिला पहिला आमाको पालामा लिपस्टिक भन्ने हुँदैन थियो भयो भने पनि एउटा लिपस्टिक ट्याक्का लायो गम्छाले पुत्र पाल्चा पलाएर पेटेक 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 पड्काएर हिँड्थे अहिलेको बहिनीहरूले त लिपस्टिक पनि तिनवटा लाउनु पर्ने नपत्याउ थियो बहिनीको हेर्नु तिनवटा ट्याक्क ऐना अगाडि गयो एउटा रातो लिपस्टिक ट्याक्क लायो अनि ओठ त यस्तो दिनर्छ यस्तो रे पुरा पुरा डोजरले बाटो पेलेको जस्तो के गरेको भनेको मिला गरे हौ त्यो त रातो लिपस्टिक लायो सक्यो त्यहाँबाट अर्को कलरको दोस्रो कलर भन्दो रहेछ त्यसलाई त्यसलाई ओठ धेरै दोब्र्याउनु नपर्ने ट्याक्क लायो एकचोटि न्याप्प पारेपछि हुने अनि अर्को थर्ड कलरले बोर्डर कलर यस्तै यो महोत्सवमा डोरीले सिधा बार लगाएको छ नि त्यस्तै बार लगाएर यहाँदेखि सिधा लायो त्यहाँबाट ज्यान जाला केटीहरू बोल्दैनन् पुरा हिँड यस्तो टाइपको ऊट हिँडेको जस्तो अघि म यहाँ आउँदै थिएँ बाटो बिर्सेँ नि त गेटबाट छिर्ने अनि मैले एउटा बहिनीलाई भने बहिनी यो गेटमा छिर्ने बाटो कता हो भनेको कहाँबाट आएको खाजे खायो कहाँ हिँडेको केही पनि थाहा छैन ए बहिनी बोल न किन नबोलेको भनेको त च्या कति सोधेर मरेको लिपस्टिक पुछिन्छ क्या मेरो रे यति धेरै लिपस्टिक लाएर आएको छ कि बोल्ने नमिल्ने तालले त्यही भएर अचेलको बहिनीहरू पानीपुरी खाँदाखेरि मुख यस्तो आ कहीँ नछिराइकन स्वाट्टै भुत्रे मुखमा लिपस्टिक पुछिन्छ भनेर आमामामा त्यही भएर त कलियुग आएको रहेछ रूपाजी रिसाको तिनवटा कलर छ नि त उसको पनि त मसँग लभ गर्ने रे रूपाजी यति धेरै लिपस्टिक लगाउनेलाई मैले लभ गर्छु होला अचेल त्यति धेरै लिपस्टिक लगाएर छ केटाकेटीले किन माया गर्दा गरेको भनेको त नजिकैबाट लाग्छ भनेर रहेछ नि त त्यही भएर अचेलको केटाकेटीको फोनमा बोल्दाको स्टार सुन्नु भएको छ सुन्या छैन आज सबैको पोल खोलिदिन्छु चार्जमा राखेको मोबाइलमा फोन आयो भन्दैमा हलो नभन्नु आइया हुन सक्छ वा वा भनौँ न सबैले एकचोटि अलिक ठुलो स्वरमा चार्जमा राखेको मोबाइलमा फोन आयो भन्दैमा हलो नभन्नु आइया हुन सक्छ अनि फेसबुकमा फोनमा बोलेको केटा म जस्तै ह्यान्डसम भयो भनेर झ्याप्पै लभ नगर्नु तँ 70 वर्षको भैया पनि हुनसक्छ 70 वर्षको मुइया पनि हुनसक्छ अहिलेसम्म पढाइ छैन पढाइ भए पो थाहा हुन्छ त अचेलको जमाना हेर्नु आमा पहिला पहिला आमाहरूको पालामा मागेर बिहे गर्ने चलन थियो हो कि होइन अहिले त सिधै लभ गरेर बिहे गर्ने हो नि त लभ पनि कस्तो फेसबुकबाट
पहिला पहिला आमाको पालामा मागेर बिहे गरिन्थ्यो, बिहे गरेर छोरो पाँच वर्ष हुँदा माया बस्थ्यो, होइन दाई? गुमान दाईको लभ म्यारिज हो कि भागेर हो कि मागेर हो? ए लभ हो, दाईको पनि लभ म्यारिज रहेछ, बुढा झन्डै डुबेका। हाम्रो रमेशजीको पनि लभ म्यारिज होइन त? उहाँको त बडा पीडा यस्तो धेरै कि फेसबुकबाट लभ गर्नुभएछ, रोल्पामा कार्यक्रममा आउँदैछु हेर तिमी र म भेट्नुपर्छ भनेर पुरा फोनबाट गफ दिनुभएछ, फेसबुकबाट माया। फेरि अचेलको केटीहरूको ओरिजिनल नाम हुँदैन नि त फेसबुकमा, आमाहरूले नाम के राखिदिन्छ छोरीहरूको? सीता गीता, देउताको नाम राख पनि राम्रो हुन्छ भनेर कि सीता गीता कमला पार्वती भगवती राखो, अनि फेसबुक खोले छोरीहरूको नाम के हुन्छ? लभली छुच्ची आप्पा एक्लै छोरी रे, त्यसका बाजे छवटा छोरी हुन्छ घरमा, एक्लै छोरी रे। वार यहाँ रोल्पा हुन्छ वा युनाइटेड हङकङ, युनाइटेड स्टेट अमेरिका, युनाइटेड लन्डन, त्यसका बाउका लन्डन यताबाट। केटाहरू फेरि मकै त्यति भनेपछि आम्मा यार लन्डनको केटी पट्टि भनेर भातै खाँदैन हो, टोइलेट जाँदा पनि मोबाइल बोकेर पुरा, एउटा हातमा मोबाइल एउटा हातमा पानी बोकेर टोइलेट, यस्तो कुरा मेसेन्जरमा कुरा गर्छ कि ट्यु ट्यु पारेर। उताबाट गर्लफ्रेन्डले भन्छ नि हेलो कहाँ छौ, केटाले भन्छ टोइलेटमा छु। अचेलको केटीहरू फेरि लभ गरेको तिन दिन भएको छैन, कम्ता शङ्का गर्छन्, टोइलेटमा छु भने यस्तो फोन राखिदिनु नि, होइन होला रे केटाले, हो होइन होला, हो त्यसो भए एउटा सेल्फी पठाइसक्यो नि रे, टोइलेटबाटै सेल्फी पठाइदिनु पऱ्यो, कस्तो खालको माया हो अचेलको। त्यही भएर अचेलको माया पहिला पहिलाको माया बिहे गरेको पाँच वर्षमा सुरु हुन्थ्यो, अन्तिम 70 वर्षसम्म पुग्दाखेरि पनि समधुर सम्बन्ध हुन्थ्यो। अचेलको केटाकेटीको त आज भेटेर लपर तिन दिनपछि चाहिँ छुटेर रुँदै हिँडे हुन्छ, ए भाइ के भयो भने कता ट्रेजेडी भयो, त्यसका बाजेको ट्रेजेडी, किन भन्दा देखावटी मात्रै हो कि होइन? अचेलको माया त गीतमा मात्रै सीमित, एउटा गीत छ नि अहिलेको एकदमै हिट गीतले भन्छ, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, ताली बजाउन सबैले, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ, यी छुन्छ परेली, कसले छुन्छ परेली? अचेलको माया प्रेम त नेपालको एरोप्लेन जस्तो यार, मौसम गडबड भयो प्लेन बेपत्ता, आर्थिक गडबड भयो गर्लफ्रेन्ड बेपत्ता, कसले लगाएर कहाँ चरबड खोजे थाहा हुँदैन। फोन गर भने त के भन्छ, माफ गर्नुहोला तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको फोन स्विच अफ गरेछ अरे, अब यी जाऊ डेटिङ, यस्तो खालको जमाना आयो कि यहाँनिर कुनै माया प्रेमको ढङ्ग छैन। त्यही भएर अचेलको केटाकेटीको माया प्रेम धेरै टिक्दैन, किनकि फोनमा मात्रै धेरै झुलिन्छन्। याद गर्नु आमा, तपाईँको छोराको मोबाइलमा, केटाहरूको विशेष गरी केटाको मोबाइलमा केटाकै फोन आयो भने केटाहरू कसरी बोल्छन्? सिकाइदिन्छु, याद गर्नु आफ्नो केटाहरू कसरी बोल्छन्। केटाको मोबाइलमा केटाकै फोन आयो भने केटाहरूको बोल्ने स्टाइल, अँ यार के छ भन्दो, म यहाँ रोल्पा मेलामा आएको छु कि, एकदमै हतार छु, फोन राख्थेँ यार भन्नु थपक्कै राख्थेँ, केटाको फोन आयो भने, त्यही केटाको मोबाइलमा केटीको फोन आयो भने कसरी बोल्छ थाहा छ? हेलो भन न माइलु, अँ मेरो सानो लभली, अरे पहिला गीत कति राम्रो हुन्थ्यो, अहिले त दोहोरी गीतको यसो टिभीमा हेर्नुपर्छ नि, गीतले के भन्छ, हे हल्का हल्का गाजलु खस है साँच परेसी बाटोमा बस है कासरा छौ डेरा हे सानो तिमीलाई म भेट्न आउँदैछु स्याउलाई देऊ कि केरा। आफ्नो गर्लफ्रेन्ड भेट्न जाँदा के लिएर जाने थाहा हुँदैन, च्याउ ल्याइदिउँ कि केरा रे, गर्लफ्रेन्डहरू कन्फ्युजन भएर के भन्छ, हजुर पनि ठट्टा गरिसिन्छ यत्रो लौका लिएर आइसो न रे, ठिकै त हो नि पाँच दिन तरकारी खानु पुग्छ यार, यस्तो महँगीमा त स्याउ केर के काम। नेपालको टिपिकल दुवरी गीतमा शब्द सुन्यो भने कन्फ्युजन, सानो तिमीलाई म भेट्न आउँदैछु स्याउ ल्याइदिउँ कि केरा, कमसेकम नेपालकै हुन्थ्यो भने सानो तिमीलाई म भेट्न आउँदैछु रोल्पाको केरा ल्याइदिउँ कि मुस्ताङको स्याउ भन्नु पर्दैन, सिधै स्याउ ल्याइदिउँ कि केरा, कहाँको स्याउ कहाँको केरा कहाँको, प्युठानको प्युठानको केरा आफै खाएर बस्यो बुढा, ऊ त मान्छेले गीत गाएर ठुट्टो पारिसके। अबको पाँच वर्षपछि दिनेश काफ्लेको छोरा, रूपा जिएमको छोरा, खुमन दाईको नाति
जन्मेर स्कुल गएर पढ भने कसरी पढ राजेश समालको पहिलो छोरा र मेरो छोरा राजेश दाइले 55 वर्षमा बिहे गर्नुभयो छोरा छोरी जन्माउन नपाइने टेन्सन ऋषि धमाला फेरि क्यामेरा बोकेर गएर राजेश जी आजको दिनमा छ नि बताइदिनुहोस् जनता जान्न चाहन्छन् तपाईँको छोरा छोरी कहिले जहिले भने के खसखस उडलाइज फेरि राजेश दाइलाई टेन्सन फेरि छैन ऋषिजी अब छैन छोरा छोरी एकचोटि टिभी हेर्नुहोस् न यार यस्तो टिभी हेरेको टिभीमा विज्ञापन कस्तो आउँदो रहेछ स्मार्ट दम्पति जीवन बिहे गरेको 5 वर्ष पुरा नभइकन पहिलो सन्तान पैदा नगराउने महानायक जस्तो मान्छेले नियम उल्लङ्घन गर्न पनि मिलेन 5 वर्ष कुरा त बुढा त 60 वर्ष पुग्ने छन् 60 वर्ष छोराछोरी जन्माएर भने कि भत्ता खाने हो कस्तो खालको टेन्सन दिएको भने म आफै टुवा पर्छु के राजेश दाईको पहिलो सन्तान र मेरो पहिलो सन्तान गरेर स्कुलमा कख पढ्दा कसरी पढ्छ थाहा छ कख पढाउने पुरा ऱ्यापिस्टरले यो अक्कपुरीको यो अक्षर जस्तो खा बिचमा के छुटाउँछ तिनीहरूले थाहा हुँदैन यो मास्केडिङ हो यो आध काट्यो ट राम्रो म यो बाँकी सबै यो यो कह पढेको घरमा आए पनि ऱ्यापैबाट पढ्ने हो आमाले छोरालाई भन्छ या आमा भोक लागेको छ थोरै भात देऊ या बाउ फत्कन आऊ सबै यस्तो खालको ऱ्याप त आमाले पनि छोरालाई ऱ्यापबाट भन्ने हो हेर न कस्तो राम्रो मुइँ त्यसका बाजे राम्रो केटा देख्ने हुने नि घुरेर हेरेर गरेर मर्छ अब माग्ने बुढा आइसक्यो ताली बजाउ नि क्या टुवा परेर बसिर ताली बजाउने भन्दा ल्याएर आफैले बजाइन्छ नि थाहा हुन्छ त्यहाँ बाहिरले हेर न आफ्नै गर्लफ्रेन्ड एक कल आँगाले मारेर बसेको झ्याम्मै छ त्यसका बाजे म त एकदम खतरा गाउने मान्छे पनि हो हल्का गीत पनि गाइदिउँ पछाडिपट्टिको बाबुलाई सोधेको ठिक छ एक महिनामा केचा केचा दुईमा ए बाबु एउटा फोटो खिच नि भिडियो खिच नि थोरै त्यसका बाजे अघि नि फोटो खिच्नु भन्दा मोबाइल दिएको खुमेन बाबु भन्ने नि एकचोटि तपाईँले एक महिनामा केचा केचा दुई महिनामा दैछ हेर न दैछ भनेको त्यो आमाले थुक्ने लिछिन् घुट्टुको बारेर एक महिनामा केचा केचा दुई महिनामा दैछ आफू नाच्न गाउन रोल पायो घरमा मुइया पहिला गइछ ताली पनि हुँदैछ पहिले ए चाइनिज फुल दिन ए चाइनिज फुल दिन लुटो आएर झन्डै गुल्टिन त्यसका बाजे हल्का नरमाइलो भयो लुटो आउँदा चाहिँ माग्ने बुढाको यस्तो होला खड्का जिल्ला ल्याएर यहीँ छिराइदियो भने के होला यहाँको कुरा गरेको तपाईँले भन्नु न खड्काले आइसकेको मान्छे ताली बजाउँदैन पुरै टुवाबाट मुखा ढिङ्गो पर्दा पनि थाहा नपाउँदाले बस्छन् हौ के खालको होला ताली ठोक्नुहोस् न हौ एकचोटि यताबाट यहाँ जम्मा 17 जनाले मात्रै बजाएको सके गरे ससुराली गाउँका पारा छन् फर्कानी त यस्तो खतरा मान्छे हो गीत हरे पनि दिने मान्छे हो क्या हल्का गाइदिन्छु गाई चटारिन्छ गाई चटारिन्छ तरुनी देख्न मन बटारिन्छ यस्तो खालको हुन्छ क्या मेरो गीत पनि फर्काजी कुटे छिराउने भन्यो उसलाई फेरि यो ट्याम्नाले म त्यो खतरा गीत गाउने मान्छे हो है म त्यो हरेमी गीत गाउनु पऱ्यो भनेर आउँदै थियो आउँदै आउँदै मेरो गीतै बिर्सेछ भनेको गीतको बोल्टी यस्तो हरिम थियो नि तिमी आउने बाटोमा फुल रोपिथ्यो भन्ने के थियो टुक्रोको लगाएर फुलै बाख्राले खाएछ भनेको कति हान्ने होला त